भनेपछि सहर केन्द्रित भन्दा गाउँ केन्द्रित मात्रै हो या सहरमा पनि छ यो अहिले पनि? सहर गाउँ दुवैमा छ। अब सहरमा गरिबी हुँदै हुँदैन भन्ने पनि होइन। भनेपछि अहिले पछिल्लो कहिलेदेखि चाहिँ यो लोन तपाईँहरूले अहिले छ नि त्यो समूहमा पनि डिभाइड गर्नुभएको छैन? हामीले दियौँ कोरोनाको बिचमा पनि। यसरी हेरौँ न, कोरोनाले हामीलाई 2 वर्ष लगभग शिथिल नै बनायो र आजको यो कोरोनाबाट अलिकति बााउन्स ब्याक हुँदै गर्दा ग्रामीण क्षेत्रको अर्थतन्त्र चलायमान गराउने भनेको लघुवित्त हो। कस्तो छ उनीहरूको जीवनस्तर यसले कतिको फरक पारेको देखिन्छ? मलाई सरस्वती भन्नुहुन्छ म 16-17 वर्ष भयो इन्डस्ट्रीमा आएको। म हिजोको त एसएलसी दिँदाको 8-9 पढ्दाको दिन सम्झिन्छु। गाउँमा आमाहरू डुम्री बुलाकीहरू ब्याङ्कमा राख्नु पर्यो भने, वाणिज्य ब्याङ्कमा, नेपाल ब्याङ्कमा राख्नु पर्यो भने बुवाहरू अघि आमाहरू पछि जानुहुन्थ्यो। अनि बुवाहरूले जहाँ सैछाप गर भन्नुहुन्थ्यो ब्याङ्कमा, त्यहाँ गएर सैछाप गर्नुहुन्थ्यो। त्यो हिजोको लघुवित्त नहुँदाको हिजोको दिन आमाहरू ब्याङ्कमा गएको त सम्झना र आजको त दिदीबहिनीहरूको श्रीमानहरूले घर परिवारले गर्ने रेस्पेक्ट देख्दा लघुवित्तले एउटा लेभलको महिलामा चाहिँ ठुलो परिवर्तन सँगसँगै इज्जत पनि दिएको आवाज हुन्छ मलाई। भनेपछि पुरुषभन्दा महिलाले बढी सिन्सियर हुँदो रहेछन् नि यसको अर्थ? अब यसरी हेरौँ न, सिन्सियरको स्वाभाविकमा उनीहरूले घर चलाउनु भएपछि महिला दिदीबहिनीहरू स्वाभाविक नै हुन्छ। अर्को के देख्छु भने अननेसेसरी खर्चहरू जसरी पुरुषहरूले हामीले बजारमा जाँदा खर्चौँ त्यो अहिले आमाहरूमा, भाउजूहरूमा, दिदीबहिनीहरूमा त्यो चाहिँ धेरै कम छ। एबिसी न्युजको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा लघुवित्तको अवस्था कस्तो छ, विशेष गरी सहरभन्दा पनि सहर बाहिर यसले कतिको मार्केट लिएको छ, यसले कुन वर्ग र क्षेत्रलाई यसले समेट्छ र कसरी समेटिरहेको छ, यिनी समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको निम्ति ग्लोबल वित्तीय संस्था लिमिटेडका सिइओ हुनुहुन्छ हरिकृष्ण जोशी। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? आराम छु। कस्तो चल्दैछ दैनिकी? दैनिकी यही एज नर्मल, त्यस्तो ठुलो केही छैन। अब अहिले बजारको सिनारियो लिक्विडिटीको अलिकति बिजनेसमा थोरै हिट गरेको छ, त्यसैलाई म्यानेज गर्दै दैनिकी यसरी के छ। अहिले पछिल्लो पटक छ नि यो तपाईँको अक्सर गरेर लघुवित्त त हुन त पुरानो हो यो होइन, समूहमा दिइने होइन, त्यो चाहिँ सहज रूपमा आउने पनि भयो, दिनलाई पनि सजिलो। यसको साथ सिस्टम राम्रो छ क्यारे? सिस्टम राम्रो छ। अब यो विशेष खास गरी बङ्गलादेशबाट आएको नेपालमा 1999मा निर्धनले सुरु गरेको हिस्ट्री छ र आजकै डेटमा हेर्नुभयो भने पनि 56 लाख मान्छेहरू आबद्ध हुनुभएको छ यो क्षेत्रमा। अझ 54 लाख त स्पेसली महिला मात्रै हुनुहुन्छ। मलाई लाग्छ 96% महिलाहरू मात्रै आबद्ध हुनुभएको छ र लगभग यसले तपाईँको 4.5 खर्ब जति चाहिँ ल्यान्डिङ गरेको छ इन्डस्ट्रीमा। ओके, त्यो ग्राहक दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई जसले कर्जा उपभोग गर्नुभएको छ उहाँहरूलाई भने 1.5 खर्ब जति दिदीबहिनीहरूले दाजुभाइहरूले बचत गरेको अवस्था छ यो इन्डस्ट्रीमा आजको डेमा हेर्दा। भनेपछि राम्रो रहेछ त, यसले ठुलो मार्केट लिएको रहेछ। आजको फाइनेन्सियलको सबै कन्ट्रिब्युट हेर्ने हो भने 7-8% चाहिँ यसको वेटेज देखिन्छ। एबिसिडीको सबैलाई एउटै बास्केटमा राखेर यसको वेटेज निकाल्ने हो भने 7-8% वेटेज देखिन्छ। भनेपछि बैङ्कहरूलाई पनि यसले उछिनेछ त होइन? यसरी हेरौँ न, ब्याङ्कको ब्रान्चेसको नेटवर्कको हिसाबमा सबैभन्दा ठुलो माइक्रो फाइनेन्स छ। 5000+ ब्रान्चेस छन् भने अब बररको हकमा आएर हेर्नुहुन्छ भने 3.68 करोड मलाई लाग्छ कमर्सियल ब्याङ्कको फागुन महिनाको कस्टमर हुनुहुन्छ जुन सेभिङकर्ताहरू, त्यसमा 14,88,000ले मात्रै लोन उपभोग गर्नुभएको छ, जुन भनेको 4%को हाराहारी हुन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा आएर हेर्नुभयो भने 50 लाख कस्टमर छन्, त्यसको 3 लाख समथिङले कर्जा उपभोग गर्नुभएको छ, त्यसको पर्सेन्टेज भनेको मेबी 6%। त्यसै गरी तपाईँले 5 लाख चाहिँ सीमा कस्टमरहरू हुनुहुन्छ भने त्यसको कर्जा उपभोग भनेको जम्मा 40,000ले मात्रै गर्नुभएको छ। बररको हकमा हेर्नुहुन्छ, ब्रान्च नेटवर्कको हकमा हेर्नुहुन्छ भने सबैभन्दा ठुलो माइक्रो फाइनेन्स इन्डस्ट्री हो। भनेपछि सहर केन्द्रित भन्दा गाउँ केन्द्रित मात्रै हो या सहरमा पनि छ यो अहिले पनि? सहर गाउँ दुवैमा छ। अब सहरमा गरिबी हुँदै हुँदैन भन्ने पनि होइन। स्पेसली माइक्रो फाइनेन्सको हेर्नुहुन्छ भने 7वटै प्रदेशमा 77वटै जिल्लामा आजको डेमा कार्यक्रम विस्तार भइरहेको अवस्था छ।
भनेपछि यसको के छ सिलिङ चाहिँ यसले ग्रुपमा लोन दिइन्छ तर त्यसको मार्जिन बढाइएको छ या पुरानै अवस्थामा छ के कति लगभग नर्मल कति रूपमा गरिन्छ? यस्तो छ, यसको लोनको लिमिट चाहिँ 15 लाखसम्म कोलाटरमा छ भने त्यसका पनि केही क्राइटेरियाहरू छन् र बिना धितो 7 लाखसम्म अहिले राष्ट्र ब्याङ्कले लास्ट इयरदेखि 7 लाखसम्म बनाएको अवस्था छ र इन्ट्रेस्टको क्याप हेर्नुहुन्छ भने 15% म्याक्सिमम 15% लिन पाउने छ एमएफआईहरूले। त्यस्तो छ भने अब आजको बोरोइङको कस्ट इभन मेरै संस्थाको कुरा गर्नुहुन्छ भने बोरोइङको कस्ट मात्रै हेर्नु भने 13% छ र यिल्ड हेर्नुहुन्छ भने 14.5 मात्रै छ, 14.48 छ। आजको डेमा यो लेभलको बोरोइङ उठाएर बिजनेस गर्न सक्ने अवस्था अलिक गाह्रो छ। भनेपछि तपाईँको संस्थाको पनि त राम्रो रहेछ नि, कतिको छ तपाईँको अहिलेसम्म ग्राहक कति छन्? हाम्रो संस्थाको कुरा गर्नुहुन्छ भने ग्लोबल लघु वित्तीय संस्था हाम्रो यसको सेन्ट्रल अफिस विजयपुर पोखरामा छ। हामीसित 1,43,000 जना दिदीबहिनीहरू दाजुभाइहरू आबद्ध हुनुहुन्छ। त्यसमा 75,000 जनाले कर्जा उपभोग गर्नुभएको छ। लगभग 8.5 अर्ब हामीले बजारमा लगानी दाजुभाइ दिदीबहिनीहरूलाई लगानी गरिरहेको अवस्था छ। भनेपछि टार्गेट ग्रुप कुन लेभलको तल ग्रासरुट लेभल नै हो? यस्तो छ, माइक्रो फाइनान्स र ब्याङ्कको टार्गेट ग्रुप भनेको ब्याङ्कहरू हुने खानीसित जान्छन्, माइक्रो फाइनान्सहरू हुँदा खानीसित जान्छन्। त्यो हुँदा खानी चाहिँ हामीहरूका कस्टमर हुन्। ओड पनि कति राम्रो हुँदा खाने र हुने खाने। हुँदा खानीहरू चाहिँ हामीसित कारोबार गर्नुहुन्छ, हुने खानीहरू एबिसी ठुलासँग कारोबार गर्ने कोलाट लिएर जानुहुन्छ। तैपनि चाहिँ तपाईँको पनि ट्रान्जेक्सन त राम्रो रहेछ त, 8 अर्ब भने नट अ जोक। ठिकै छ, हामी उमेरको हिसाबले पनि अब यो जेटमा हामी 10 वर्ष पुग्छौँ। ठिकै हो, यसलाई त्यति ठुलो पनि नबनाऊ त्यति सानो पनि नबनाऊ बजारको। भनेपछि नर्मल्ली उनीहरूले पाउने भनेको 7 लाख मात्रै हो। फर्स्ट बिना दितो 7 लाख रुपियाँसम्म छ। त्यस्तो पाउन पनि फेरि केही क्राइटेरिया पार गरेर आउनुपर्छ होइन। धितोमा 15 लाखसम्म छ लघुवित्तहरूले आजको डेमा प्रदान गर्ने कर्जाको स्ल्याबहरू। कति हुन्छ इन्ट्रेस्टको रेट के हुन्छ? मैले अघि पनि भने इन्ट्रेस्टको रेटको कुरा गर्ने हो भने एनआरबीले सर्कुलर गरेर अप्टिमम 15 भनिदिएको छ। मैले अस्ति हाम्रो पुसमा एनआरबीको वेबसाइटमा गएर हेऱ्यो भने पनि एउटा दुईवटा लघुवित्त वित्तीय संस्थाहरूको लगभग 18% चाहिँ बेस रेट छ। 18% बेस रेटमा अप्टिमम 15% इन्ट्रेस्ट सेटअप गरेर त्यो संस्था चल्ने कि नचल्ने भन्ने कुराहरूमा सोच्नुपर्ने अवस्था चाहिँ छ है। भनेपछि अझै बरु बढाउनु पर्ने घटाउन चाहिँ हुँदैन भन्ने नै छ अझै पनि। यो अहिलेको हिसाबले हो या कुन हिसाबले पुरानै तरिकाले? यसलाई यसरी हेरौँ न, ब्याज घटाउने बढाउने भन्दा पनि डिमान्ड र सप्लाईको बिचमा रहने कुरा हो। आज माइक्रो फाइनान्सहरूले बरोबर गर्ने भनेको 16% बोरोइङ गरे भने सुनिन्छ। अब उसको अप्टिमम लिन सक्ने भनेको 15 छ। 16 मा बोरोइङ गरेर 15 मा ल्यान्डिङ गरेर उसले के चाहिँ बिजनेस गर्ने त? भनेपछि तपाईँहरू सहकारीमा के फरक भयो त? सहकारी पनि लगभग त्यस्तै होइन र? यसरी हेरौँ, सहकारी र हामी एनआरबीको अन्डरमा रह्यौँ। सहकारीहरूको उहाँहरूको आफ्नै फ्रेम छ, अलिक फरक छ। उहाँहरू आफ्नै त्यो लोकल लेभलमा काम गर्नुहुन्छ। हामी आफ्नो क्यापिटलको भ्यालुम अनुसार ब्रान्चको नेटवर्क अनुसारको हामी जतासुकै राष्ट्रिय स्तरमा। भनेपछि तपाईँहरू चाहिँ एउटा ग्रुपमा समूहमा गएर काम गर्ने भयो स्थानीय स्तरमा। तर उसले के अरे यो सहकारीले चाहिँ के भन्छ सर्टेन डिपोजिट खोजेर जस्तो मानव विभिन्न पसल व्यवसाय कबल यिनीहरूलाई गर्ने भयो। भनेपछि यही डिफ्रेन्ट हो या के छ खास डिफ्रेन्ट के छ? होइन, डिफ्रेन्ट यसरी हेरौँ न, माइक्रो फाइनान्सहरूको आजको डेको डिपोजिट हेऱ्यो भने 1.5 खर्ब हो। उनीहरूको ल्यान्डिङ भनेको 4.5 खर्ब छ। कस्टमर्सबाट डिपोजिट लिएर ल्यान्डिङ गर्ने होइन रहेछ माइक्रो फाइनान्सहरूले। माइक्रो फाइनान्सको सोर्सेस भनेको एउटा एनआरबीले एबिसीलाई चाहिँ डिएसएल डिप्राइज सेक्टर ल्यान्डिङ 5% गरिदिनुपर्छ भन्ने अवस्था छ, नियम छ। त्यहाँबाट एबिसीबाट बोरोइङ गर्छन् र आफ्नो त्यही डिपोजिट क्यापिटल रिजर्भहरूबाट ट्रान्जेक्सन गरिरहेको हुन्छ भने कोअपरेटिभहरूले उहाँले त्यही लोकल लेभलमै त्यही कस्टमरहरूसित कलेक्सन गरेर जसलाई चाहिएको हो उहाँहरूले डिस्ट्रिब्युट गर्ने काम गर्नुहुन्छ। भनेपछि अहिले पछिल्लो कहिलेदेखि चाहिँ यो लोन तपाईँहरूले अहिले छ नि त्यो समूहमा पनि डिभाइड गर्नुभएको छैन? कति भयो यो कोरोना पछि या कोरोनाको बिचमा पनि दिनुभयो? के छ? हामीले दियौँ कोरोनाको बिचमा पनि। यसरी हेरौँ न, कोरोनाले हामीलाई 2 वर्ष लगभग शिथिल नै बनायो र आजको यो कोरोनाबाट अलिकति बााउन्स ब्याक हुँदै गर्दा ग्रामीण क्षेत्रको अर्थतन्त्र चलायमान गराउने भनेको लघुवित्त हो। राइट, त्यसमा छैन जस्तो लाग्छ मलाई। र हामीले त्यो बेलामा पनि लोनको भ्यालुम सानो गरायौँ
सबै ठाउँमा जान सकेनौँ, जसलाई अति आवश्यक हुन्छ नि, जसले उपचारै गर्न पाउनु भएन अथवा आफ्नो दैनिकी गुजारा चलाउनै गाह्रो भयो भने हामीले उहाँहरूलाई एउटा सानो लिमिट, उहाँहरूको डिमान्ड हेरेर र हामीले उहाँहरूको एप्राइजललाई फिलअप गरेर अनि एसेसमेन्ट गरेर यति भयो उहाँको चल्छ है भनेर त्यो बेलामा पनि जोस खाली हात पारिएन, रोकेनौँ हामीले रोकेनौँ भएसम्म रोकिएन। तर लघुवित्तलाई कोरोनाले अब यो अलिकति लघुवित्तहरूको कस्तो देखिन्छ भने अलिकति हाई टच मोडल छ कि नेपालमा। हाई टच मोडल भनेको फिल्डमै जाने, उनीहरूसित कन्भर्सेसन गर्ने, उनीहरूको डिमान्डका कुराहरू लिने होइन, समूह रूपमा ग्रुप बनाएर एक ठाउँमा राख्ने, त्यो छ हाई टच। नगइकन नभेटिकन कारोबार नहुने अवस्था छ। एक्ज्याक्टली। तर अब यो कोरोनाले हामीलाई के सिकाइदिएको अवस्था छ भने हाई टच मोडल हाई रिस्क नै रहेछ। अब यो लो टच मोडलमा आउनुपर्छ है बिस्तारै। एबिसीहरूले जुन अहिले डिजिटल पेमेन्टद्वारा कारोबारहरू भइरहेछ, माइक्रो फाइनान्सहरू पनि कोरोनापछि अलिकति डिजिटलाइज गर्न चाहिँ अगाडि बढायो हो कि भन्ने चाहिँ देखिएको अवस्था छ। कस्तो छ उनीहरूको जीवनस्तर यसले कतिको फरक पारेको देखिन्छ? मलाई सरस्वती भन्नु चाहिँ म 16-17 वर्ष भयो इन्डस्ट्रीमा आएको। म हिजोको त्यो एसएलसी दिँदाको 8-9 पढ्दाको दिन सम्झिन्छु। गाउँमा आमाहरू डुम्री बुलाकीहरू ब्याङ्कमा राख्नु पऱ्यो भने, वाणिज्य ब्याङ्कमा, नेपाल ब्याङ्कमा राख्नु पऱ्यो भने बुवाहरू अघि आमाहरू पछि जानुहुन्थ्यो। अनि बुवाहरूले जहाँ सही छाप गर भन्नुहुन्थ्यो ब्याङ्कमा, त्यहाँ गएर सही छाप गर्नुहुन्थ्यो। अनि आमाहरू फर्किनुहुन्थ्यो, बुवाले थुक्लाएर पैसा गनेर फर्किनुहुन्थ्यो लिएर। तर आजको डेमा आएर हेर्नुहुन्छ भने लघुवित्तमा आबद्ध भइसकेपछि श्रीमती अघि श्रीमान पछि है, ठिक उल्टो गरेको छ। हामी महिला अधिकारका कुराहरू गर्छौँ, धेरै कुरा छ नि, पछाडि परियो भन्ने छ। आजको डेमा लघुवित्तहरूको कन्ट्रिब्युट हेर्नुहुन्छ भने अब यहाँ त हाम्रो त कस्तो चलन रह्यो भने खालि डेटा हेर्ने, डेटालाई चाहिँ यस्तो गरौँ उस्तो गरौँ भन्ने चलन छ। आजको डेमा हेर्नुभयो भने स्कुल ड्रप आउट हुनबाट हाम्रो सदस्यको कस्टमरको छोराछोरीलाई स्कुल ड्रप आउट हुनबाट कति रोके त लघुवित्तले? रोके नि त एउटा लेभलको। यो गर्मीको बेलामा बासी कि सडे गेलेको खाना हुन्न है, बिरामी बनाउँछ भनेर मेसेज दिने त हामी हो। हामी त प्रत्येक घरमा प्रत्येक टोलमा पुगेका छौँ होइन। कतिलाई चाहिँ बाल विवाह गर्न हुन्न है, बाल विवाह गर्दाका यसका परिणामहरू यो हुन्छन् भनेर सिकाइदिने हामी हो होइन। कतिलाई चाहिँ त्यो धुवा आउने ग्यास चुलोबाट अर्को ग्यासमा कन्भर्ट गरिदिने हामी हो। तर हिजोको लघुवित्त नहुँदाको हिजोको दिन आमाहरू ब्याङ्कमा गएको त सम्झना र आजको त दिदीबहिनीहरूको श्रीमानहरूले घर परिवारले गर्ने रेस्पेक्ट देख्दा लघुवित्तले एउटा लेभलको महिलामा चाहिँ ठुलो परिवर्तन सँगसँगै इज्जत पनि दिएको आवाज हुन्छ मलाई। भनेपछि पुरुषभन्दा महिलाले बढी सिन्सियर हुँदो रहेछन् नि, यसको अर्थ? अब यसरी हेरौँ न, सिन्सियरको स्वाभाविकमा उनीहरूले घर चलाउनु भएपछि महिला दिदीबहिनीहरू स्वाभाविक नै हुन्छ। अर्को के देख्छु भने अननेसेसरी खर्चहरू, जसरी पुरुषहरूले हामीले बजारमा जाँदा खर्चौँ त्यो अहिले आमाहरूमा, भाउजूहरूमा, दिदीबहिनीहरूमा त्यो चाहिँ धेरै कम छ अननेसेसरी खर्चहरू। र उनीहरूले त्यो छोराछोरीको प्रतिको माया कस्तो हुन्छ अरे भने एउटा गाउँतिर उखान छ कि बाउ मरे आधा टुरो, आमा मरे पुरै टुरो भन्छन् नि। आमासित त्यति लगाव हुन्छ त्यो बच्चाको, अनि उसले आमासित लगाव भइसकेपछि आमाले स्वतः बच्चाको बारेमा सोध्छ त बाबाहरूले पनि सोध्दै सोध्दैन नन्नी होइन। चाहे आमा चाहिँ बाउलाई छोडेर गए पनि उसलाई छोराछोरीको धेरै माया देखिन्छ, बजारमा देखिराखेको छ भन्ने गाउँघरमा होइन। एक्ज्याक्टली। के छ त पछिल्लो पटक चाहिँ पोखराकै अवस्था के छ? तपाईँको एरिया कहाँसम्म छ तपाईँको संस्थाको? हाम्रो ग्लोबल आइम लघुवित्त वित्तीय संस्था हामी अहिले 7वटा प्रदेशमै छौँ। 54वटा जिल्लाबाट कारोबार गरिएका छौँ। 119वटा आउटलेट ब्रान्चेसहरू छन् हाम्रा। हामी लगभग 500 भन्दा बढी हाम्रो परिवार छ, कर्मचारीको परिवार। भनेपछि ग्लोबल आइमी ग्रुप अन्तर्गतकै यो वित्तीय संस्था हो? यो ग्लोबल आइमी ग्रुप अन्तर्गतको भन्दा पनि ग्लोबल आइमी ब्याङ्कको सब्सिडियरी हो। एक्ज्याक्टली। भनेपछि तपाईँहरूको यता एनआरबीले फेसिलिटेट गरे नगरे पनि बैङ्कले पनि त केही त्यसमा सपोर्ट गर्ने भयो नि त होइन? के छ एनआरबीको भन्दा पनि एउटा प्यारेन्ट्स कम्पनी हाम्रो ग्लोबल आइमी ब्याङ्क हो होइन। अब उसले आफ्नो सब्सिडियरी कम्पनीलाई कुन लेभलसम्मको सपोर्ट गर्न सक्छ, के गर्न सक्छ। अब हाम्रो ब्याङ्कबाटै रिप्रेजेन्टेटिभ गरेर 4 जना डिरेक्टर हुनुहुन्छ, ब्याङ्कै हुनुहुन्छ। उहाँहरूले स्वतः आफ्नो सब्सिडियरी कम्पनी राम्रो होस् होइन, यसको गुडविल अझै योभन्दा बढी जाओस् भनेर सोच्नु, त्यो अन्यथा हुने कुरै भएन। एकदम। के छ भनेपछि यसमा चाहिँ के देख्नुहुन्छ? पछिल्लो पटक सुधार गर्नुपर्ने छ नि लघुवित्तमा, राज्यले सुधार गर्नुपर्ने अथवा एनआरबीले पनि सब्सिडी दिनुपर्ने आधारहरू के छन्? हेर्नुहोस्, अब सबै 100मा 100 सबै ठिक भएको मैले देख्दिनँ।
जे चिजमा पनि केही न केही कमजोरी हुन्छ त्यसलाई सुधार गर्दै अगाडि बढ्ने हो। अब लघुवित्त क्षेत्रहरूमा पनि आजको डेमा आएर केही विकृतिहरू देखिएका छन्। मैले लघुवित्त क्षेत्रको विकृति छ भन्दै गर्दा फेरि अरूको विकृति छैन भन्ने पनि होइन नि त। हामीले अस्ति भर्खर एउटा सुन्यौँ नि, ठुलो व्यापारी चाहिँ फसेको, कमर्सियल ब्याङ्कबाटै लोन लिएर फसेको। अझ 3-4 वर्ष अगाडि जानुभयो भने यता पूर्वतिर अलिक ठुलै लोन लिएर चाहिँ इलिगल सेक्टरमा लगानी गरेको हामीले देख्यौँ, सुन्यौँ, पढ्यौँ नि। त्यो भएर केही लघुवित्तहरूमा पनि छन्। अब यसमा अलिकति मल्टिपल फाइनेन्सको अलिकति बढी प्रब्लम देखिएको छ। अब अहिले सिआइबी पनि बिस्तारै अगाडि बढेको अवस्था छ। होपफुल्ली कमिङ डेजमा अब राम्रै होला। भनेपछि राष्ट्र ब्याङ्कको के छ अहिले पछिल्लो पटकको नीति निर्देशन तपाईँहरूलाई चाहिँ? यस्तो हेर्नुहोस्, अभिभावकले आफ्नो सन्तानलाई कहिले नराम्रो होस् बिग्रियोस् भन्ने हुँदैन। राम्रो बनाउने क्रममा कहिलेकाहीँ अलिकति ठोस, अलिकति चर्को डिसिजन लिँदै गर्दा छोराछोरीले अलिक अप्ठ्यारो पऱ्यो कि हामीलाई बाबाआमाले अलिकति पेल्या हुन् कि मलाई किन हेला गरे होला भन्नु स्वाभाविक हो। तर अभिभावकको हिसाबले हेर्दा त्यति नगरिदिने हो भने ट्र्याक छोडेर बाहिर जान्छन् कि भन्ने डर पनि छ। त्यो भएर एनआरबीले अहिले लिएका एक्सनहरू ठिक छन्। जस्तो जुन अहिले सिलिङ छ होइन, यसलाई चाहिँ अलिकति बढाउनु पाए हुन्थ्यो अथवा अलिक तल झार्नु पाए हुन्थ्यो भन्ने अथवा त्यस्तो के छ? अब मलाई अलिकति यो माइक्रो फाइनेन्स म अलिक थोरै अहिले लिमिट बढाउने घटाउने भन्दा पनि नेपालको ब्याङ्किङ क्षेत्र कस्तो भइदियो भने खिचडी भइदियो क्या। हो, एक्ज्याक्टली। यसले पनि एफडी लिएको छ, डीले पनि कुनै न कुनै नाममा एफडी जस्तो लिएर बसेको छ। एक्ज्याक्टली होइन, अब यसले पनि 10-15 लाख लगानी गरेको छ, डीले पनि 15 लाख लगानी गरेको छ। यो एबिसिडीको नाम चाहिँ रह्यो, तर काम कसको के हो भन्ने स्पेसिफिक छैन। त्यो भएर यो ब्याङ्किङ क्षेत्रलाई अलिकति यो खिचडीबाट निकाल्नुपर्ने अवस्था छ। अब एनआरबीले पनि यसमा चाहिँ रिथिङ्किङ गर्नुपर्ने बेला छ। र मलाई प्रश्न सोध्नु छ भने अलिकति डीको एमएफआई जो धेरै भयो भन्ने पनि देखिन्छ। अब सी हटाइदिउँ, डी हटाइदिउँ, डीलाई सीमा कन्भर्ट गरौँ, अलिक अपग्रेड गरौँ, क्यापिटल अलिकति बढाउँ र कमसेकम अहिले एबिसीलाई जसरी डिएसएलमा 5% डिस्पर्स गर्नैपर्छ, लेन्डिङ गर्नैपर्छ भने जस्तो सीलाई डीलाई सी बनाइदिँदै गर्दा 50% चाहिँ नन कोलाटरमा गर्नुपर्छ भनेर गरिदियो भने अलिकति क्यापिटल ठुलो हुन्छ। 50% कोलाटरमा गर्न पाउने हुँदाखेरि त्यसका इन्फ्रास्ट्रक्चरहरू अलिकति त्यो लेभलको डेभलप हुन्छ, सफ्टवेयरहरू त्यो लेभलका जडित होलान्। त्यो भएर अबको डेमा डी हटाइदिउँ, डीलाई सीमा कन्भर्ट गरौँ र एउटा लेभलको लिमिट तोकेर गयौँ भने र अलिकति क्यापिटललाई अलिकति राइज बढाउनलाई अलिकति उ गऱ्यौँ भने हामीले इन्डस्ट्री राम्रो हुन्छ भन्ने हो मेरो। एक्ज्याक्टली। तपाईँको चाहिँ कस्टमरहरूको भनाइ सोचाइ र तपाईँहरूसँग परामर्श के देख्छ, कस्तो खालको देखिन्छ? उनीहरू त्यतिमै सेटिस्फाई छन् या हामीलाई अलिकति बढाएर अथवा यो जुन रेसियो छ नि इन्ट्रेस्टको त्यो घटाएर गरिदियो भन्ने त्यस्तो केही प्रतिक्रिया छ? यस्तो छ, अब लोनको लिमिटको हकमा हेर्नुहुन्छ भने हामी सिताडी लघुवित्त सिताडी अप्टिमम 15 लाखको लिमिट युज गरिसकेपछि त्योभन्दा धेरै चाहिने भएपछि एबिसीमा अपग्रेड हुनुभएको छ। त्यसको ठ्याक्कै डेटा एमएफआईहरूले रेकर्ड आएको अवस्था त छैन, तर हामी त प्रत्यक्ष फिल्डमा जाने भएको भएर देख्छौँ। हाम्रो लिमिटले नपुग्ने भएपछि अलिकति बिजनेसको दायरा बढाउनुहुन्छ उहाँहरूले र एबिसीमा अपग्रेड भएर जानुहुन्छ। त्यो देखिन्छ आजको डेमा। भनेपछि उनीहरूले त्यो लगानी जुन छ नि लिएको हुन्छ नि त्यो कुन क्षेत्रमा लगानी गरेको हुन्छ अक्सर गरेर बढी जाऊ? अब माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने 50 भन्दा बढी एग्रोमा देखिन्छ लेन्डिङ। अनि सर्भिस बिजनेसहरू अलिअलि छ। अनि त्यसपछि यो क्याटलहरूमा अलिकति टाइम पिरियड के हुन्छ? टाइम पिरियड अब संस्थाको आफ्ना नियम हुन्छन्। 3 वर्ष कसैले 4 वर्ष, अनि कोलाटरमा कसैले 10 वर्ष, कसैले 6 वर्ष राख्नु भएको छ। यसमा यति नै हुनुपर्छ भनेर। तपाईँको नर्मल्ली कति गर्नु भएको छ, म्याक्सिमम कति समयको? मेरोमा मिनिमम भनेको 1 इयर छ हाम्रो ग्लोबल आइएम लघुवित्त वित्तीय संस्थामा, र कोलाटर बेसकोमा चाहिँ हामीले 10 इयरसम्म दिन्छौँ कस्टमरको डिमान्ड हेरेर, उहाँको आग्रह सुनेर। भनेपछि उनीहरूको बिजनेस पनि हेर्नुपर्ने होला नि, प्रत्यक्ष क्यास फ्लो हेरेर उहाँहरूलाई हामी सजेस्ट पनि गर्छौँ। यसो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है भनेर सजेस्ट गरेर उहाँहरू हामीमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा यति गर्दा चाहिँ तपाईँलाई सहज हुन्छ है भोलि इन्स्टलमेन्ट पे गर्न भन्ने किसिमले उहाँलाई त्यो लेभलको सुविधा। भनेपछि तपाईँले हुन त हल्का हिंस त भन्नुभयो, कतिपय वित्तीय संस्थाहरू छ नि अलिकति ग्लट ट्र्याकमा पनि छन् होइन, त्यसको निम्ति एनआरबीले के गर्दा कस्तो किसिमले? वित्तीय संस्थाहरू गलत ट्र्याकमा छँदै छैनन्।
अनि मतलब भन्नु खोजेको मतलब मैले के भने जस्तो कतिपयले चाहिँ अर्कै हिसाबले चाहिँ छ नि अर्कै बाटोबाट पैसा आउँदैछ तपाईँबाट वित्तीय संस्था आफैमा गलत ट्र्याकमा हिँड्दैन के कारणले हिँड्छ भने त्यसमा इन्भल्भ जो हुनुहुन्छ नि चाहे बोर्ड अफ डिरेक्टर चाहे अब टप लेभल चाहे अब त्यहाँको उहाँ व्यक्तिका कारणले हिँड्ने हो को हिँड्नु भएको छ किन हिँड्नु भएको छ भन्ने कुराहरू उहाँहरूले बुझ्ने कुरा हो वित्तीय संस्था आफैमा गलत ट्र्याकमा गयो जाँदैछ भन्ने कुरामा चाहिँ म चाहिँ त्यति होइन पछिल्लो पटक चाहिँ बैंक वित्तीय संस्था अथवा लोकमित्रहरूले पनि छ नि यो तेरो मेरो भन्ने अथवा कसलाई गर्ने अथवा भएको पनि छैन भनिदिने अथवा कतिपयले चाहिँ कसैलाई चाहिँ फेरि कोहीबाट चाहिँ एक कल फोन आयो भने भइहाल्छ नि भनिदिने यस्ता अवस्था पनि देखिन्छन्। अब यस्तो चाहिँ पछिल्लो पटक यो के छ यसको अवस्था? होइन डुप्लिकेसन त माइक्रो फाइनेन्सको कुरा गर्दै गर्दा हाम्रो पुग्न 3 करोड न हो पपुलेसन 3 करोड 68 लाख त फागुनमा ए लेभलको बैंकको कस्टमर हुनुहुन्छ ए लेभलमै डुप्लिकेसन छ एकदम। अब त 50 लाख डेभलपमेन्टमा आउँदा छ 5 लाख हाम्रो फाइनेन्समा आउँदा छ अनि हाम्रो माइक्रो फाइनेन्समा आउँदा 56 लाख छ डुप्लिकेसनको कुरामा त हामी त पुग्न 3 करोड हो पपुलेसन त्यो डुप्लिकेसन यो नेपालमा छ नि पैसा नभएको पनि होइन तर त्यो पैसा पनि उयो तपाईँले भने जस्तो खै त हेर्नु त जनसङ्ख्या कम छ त्यही आधारमा पनि प्रोभाइड गरौँ उनीहरूलाई ऋण दिने हो भने पनि छ नि खास देश त हाम्रो देश कहाँ पुगिसक्नु पर्थ्यो। यसरी हेरौँ न हामी नेपालीहरूलाई पैसा नचाहिएको काम गर्नलाई पैसा नचाहिएको होइन रहेछ कि ए लेभलको बैंकको 4% मात्रै बरोबर हुँदा बी र सीको 6% मात्रै हुँदाखेरि डी लेभलको किन 55% भयो त बरोबर भनेको पैसा चाहिएको छ सहज किसिमले चाहिएको छ हामीलाई हामीसित ठुल्ठुला कोलाटर छैनन् जो ठुल्ठुला कोलाटर छ 14,88,000 मा पर्नुभयो जोसित केही छैन पर्नुभयो 56 लाखमा हामीलाई पैसा चाहिएको जसले जति सहज तरिकाले ऋण दिन्छौँ नि त्यहाँ चाहिँ हामी नेपालीहरू त्यहाँ गएका छौँ पैसा लिएका छौँ र बिजनेस गरेको चाहिँ देख्छौँ हामीले। अब ए को भन्दा बी को पर्सेन्टेजको हिसाबमा अलिकति बढी बी को भन्दा सी को अलिकति बढी डी को आउँदा त सट्टै बढी भनेको कर्जा प्रवाह गर्ने सिस्टम पनि हाम्रो एमा अलिकति बढी त्यही लेभलको मेन पावर हुन्छ त्यही लेभलका सिस्टमहरू हुन्छ त्यही लेभलका कोलाटरहरू हुन्छ त्यही लेभलका बिजनेसहरू हुन्छन्। बीमा आउँदा अलिकति कम हुन्छ सीमा आउँदा अलिक कम हुन्छ डीमा आउँदा अलि भनेको बिजनेसको पुरै रजिस्टर नभए अहिले राजनीतिले सबै ठाउँ छोयो है यो वित्तीय क्षेत्र लगायतलाई पनि छ नि पनि अछुतो देखिँदैन होइन कतिपयको भनाएर दुनियाँ गराएर पनि प्रचलन छ। तपाईँको के छ यसमा चाहिँ के देख्नुहुन्छ यसको सिनारियो छ? हेर्नुहोस् राजनीतिले छोयो भन्दा पनि छुनुपर्छ राजनीतिले तर असल नियतका साथ छुनुपर्छ। अब राजनीति नहुने भन्ने त हुँदै होइन कुन लेभलको राजनीति गर्ने भन्ने हो। हामी कस्तो भयो भने आफ्ना छोराहरू गाउँतिर हामी पहिला अहिलेसम्म पनि मान्छौँ म त हिन्दू धर्म मान्छु सबै धर्मलाई सम्मान पनि गर्छु। हाम्रो बुवा बाजेहरूले टिको लाउँदा के भन्नुहुन्छ भने डक्टर भइस् इन्जिनियर भइस् पाइलट भइस् भन्नुहुन्छ तर हाम्रा बुवा बाजेले कहिल्यै पनि त म जस्तो भइस् भन्नु भएन कि र आजको टाइममा हामी पनि त्यो लेभलमा छैनौँ। आफ्ना छोराछोरा टिको लाउँदा त म जस्तो भइस् भनेको म गलतमा छु त्यो भएर म जस्तो नभएछ है भन्ने त आशीर्वाद दिन सकेनौँ। राइट। सो अर्कालाई दोष दिनुभन्दा पहिला अब कमसेकम आशीर्वादबाटै सुरु गरौँ न त म जस्तो भएछ आफ्नो सन्तानबाट सुरु गरौँ त्यसपछि कसैले आफ्नो सन्तानलाई भ्रष्टाचारी बनाउन सक्दैन कसैले पावर इन्फ्लुएन्स गरेर अर्को काम गर्न चाहिँ आफ्नो सन्तानलाई लगाउन सक्दैन। तसर्थ अब राजनीति नराम्रो होइन तर आफ्नो दुरुपयोग गर्नु भएन होइन राजनीति भएन भने त चौपट भइहाल्छ एकदम भनेपछि त्यहाँ जस्तो तपाईँका त ग्राहक पनि धेरै रहेछन् राम्रै किसिमले चलिरहेको रहेछ यिनीहरूले टाइममा बुझाउने सिस्टम जुन छ नि त्यो चाहिँ कतिको सहज किसिमले बुझाइरहेका हुन्छन्। अब कतिपय बैंकले छ नि त्यसलाई टार्गेट हान्ने दुनियाँ गर्ने 100 कल गर्नुपर्ने त्यस्तो अवस्था पनि देखिन्छ। यसमा यो लघुवित्तमा के छ? यसरी हेरौँ न लघुवित्तको मात्रै किन कुरा गर्ने आज ठुला मिडियाहरू हामीले हार्ड कपीहरू प्रिन्टेड मिडिया पल्टायौँ भने त्यहाँ 1 पेज 2 पेज मिनिमम कमर्सियल ब्याङ्कहरू डेभलपमेन्ट ब्याङ्कको फाइनेन्स कम्पनीको कोलाटर लिलामीको नोटिसहरू आइरहेको हुन्छ। एक्ज्याक्टली पैसा हुनेले नि त तिर्दो रहेदैन नि त किन तिर्दैन भन्दा एउटा इन्टेन्सन हो एउटा आफ्नो प्रोजेक्ट फेल हुने हो। माइक्रोमा आएर पनि त हुनसक्छ कहिलेकाहीँ डिजास्टर हामी 72 को भूकम्पको फेस गऱ्यौँ अहिले कोरोनामा हामी निकै ठुलो अप्ठ्यारोमा पऱ्यौँ तर एभरेज हेर्नुहुन्छ भने पनि त्यत्रो ल्याने 2.61 मात्रै माइक्रो फाइनेन्सको यो बेलामा पनि हामीले लास्ट 2 इयर त पेन्डेमिक
ठुलै अप्ठ्यारोमा बितायौँ नि। यो बेला पनि जब 2.61 हुन्छ भनेको गरिबले पैसा तिर्दैनन् भन्ने हुँदै होइन रहेछ। केही मान्छेहरू यो बिचमा पनि नतिर्ने नियत राख्नुहुन्छ। हो, कोही बिजनेस फेल भएर राख्नुभयो होला, त्यो बेग्लै कुराहरू हो। उहाँहरू पछि बााउन्स ब्याक भएर आएर तिर्नुहुन्छ। केही नियत बसु गर्नुभएको छ। अब जुन सिआइबीले अलिकति ट्र्याक गरेर भोलि ब्ल्याक लिस्टेडहरू अपडेट गरेपछि त्यो केस पनि सल्भ भएर जान्छ जस्तो लाग्छ मलाई माइक्रो फाइनेन्समा। के छ तपाईँको फ्युचर अभियान सोच के छ अब तपाईँको वित्तीय संस्था मार्फत? हाम्रो माइक्रो फाइनेन्सको हामी अब जैविकमा 10 वर्ष पुग्दैछौँ। अब अहिले हामीले नर्मल गरेको यो फाइनेन्सियल ट्रान्जेक्सनहरू लोन डिस्पर्स गर्ने, डिपोजिट कलेक्सन गर्ने, अनि उहाँहरूको लोनको सेक्युरिटी गराइदिने इन्सुरेन्स कम्पनीसित टाइअप गरेर र रेमिटेन्सहरू गरेका छौँ भने अब हामीले अलिकति डिस्कसमा रहिरहेको अवस्था। कसैले हामीसित व्यावसायिक रूपमा अलिकति गाउँतिर 15-20 रोपनीमा अलिकति गाउँतिर 8-10वटा भैँसीहरू गाईहरू पाल्न थाल्नुभयो भने हामी उनीहरूको बिजनेसलाई पनि अलिकति चाहिँ हामीले आफैले इन्सुरेन्स गराइदिएर खालि फाइनेन्सियल ट्रान्जेक्सन मात्रै होइन कि उनीहरूको बिजनेसको सेक्युरिटीको हिसाबले पनि हामी आफैले पे गरेर हाम्रा विभिन्न किसिमका फन्डहरू हुन्छ त्यहाँबाट गरेर अलिकति अगाडि बढ्ने कि भनेर नेक्स्ट प्लान चाहिँ भनेपछि नयाँ स्किम ल्याउनु? नयाँ स्किम लिएर आउँदैछौँ। त्यसमा कस्टमरको कस्ट पर्दैन, हामी छलफलमै छौँ। त्यो छलफलले छिटै मूर्त रूप लिन्छ र हामी त्यो गर्दैछौँ। करिब हामी अन्ततिर पनि आइसक्यो। तपाईँ आफ्ना ग्राहकलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो कार्यक्रम मार्फत? मैले ग्राहकलाई मात्रै भन्दा पनि एउटा फाइनेन्सियल सेक्टरको इम्प्लोइ र यो क्षेत्रमा काम गरिरहेको र अलिअलि बुझ्ने सबैभन्दा पहिला अहिले देशमा लिक्विडिटीको यस्तो अप्ठ्यारो छ अनि विदेशी मुद्रा सञ्चित के छैन भनेर हामीले दिनदिनै समाचार सुनेछौँ, डेटाहरू पढेका छौँ। सबैभन्दा पहिला हामी सप्रियौँ भने विदेशी मुद्राको सञ्चित पनि बढ्छ, यो लिक्विडिटीको पनि सहजता अलि हुँदै जान्छ भन्छु। अब कतिले चाहिँ फेरि हामी सप्रिएर के हुन्छ र हामीले खाने विदेशी खाइदिनु भएन, लाउने विदेशी लगाइदिनु भएन, हामीले जे उपभोग गर्छौँ विदेशी नगरिदिउँ न, स्वदेशी उत्पादनलाई गरिदिउँ न। 14 खर्बको मासु आयात, 14 अर्बको खसीको आयात भनेर अस्ति कान्तिपुर मिडियामा पनि सबभन्दा पहिला हामी आफू सुध्रियौँ। एक्ज्याक्टली हामी आफू सुध्रियौँ भने अहिलेकै जे आम समस्याहरू छन् नि ती एउटा लेभलसम्म निराकरण जिरै हुन्छ म भन्दिनँ, एउटा लेभलसम्म निराकरण भएर भनेपछि सकभर हाम्रो करेन्सी बाहिर नजाओस्। करेन्सी मात्रै होइन, अरू पनि हामी गाउँतिर गयौँ भने कस्तो देखिन्छ भने गाउँबाट आउने मान्छेहरू बस भोरी आउनुहुन्छ अनि जब बजारबाट गाउँतिर बस्नु पुगिन्छ सामान भोरी जान्छ अन्त गाउँमा उत्पादन कम हुन थाल्यो, हामी अल्छी भयौँ। त्यो अलिकति जाँगरीले बनाउँ, सकेसम्म वरिपरिलाई टोलैलाई पुग्ने ताली एउटा व्यवसाय गरौँ। त्यो नि सकिँदैन भने 2-4 घरलाई पुग्ने गरौँ, त्यो पनि सकिँदैन भने आफूले उपभोग गर्ने त्यो उत्पादन गरौँ न। अनि त्यसपछि नै अनि त्यो गर्दा गर्दै भएन नि त्यसपछि भएन है भनेर सम्बन्धित निकायमा गुनासो राख्ने ठाउँहरू छ नि, हामी के पनि नगर्ने, दोष मात्रै खाने विदेशी, लाउने विदेशी, अनि सरकारलाई मात्रै सराप्ने अथवा जो पदमा बसेको छ उसलाई सराप्ने, यो प्रवृत्ति राम्रो भएन, त्यो राम्रो भएन भन्ने। ल अन्तमा तपाईँ चाहिँ एनआरबीले चाहिँ हुन त तपाईँहरूलाई मोनिटरिङ गरिरहेको छ, सबै गरिरहेको छ, तपाईँलाई कुन किसिमको फेसिलिटेट गर्नुपर्ने गरिरहेको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँप्रति तपाईँको के छ? होइन, अघि पनि भने अभिभावकले आफ्नो उभर्ती गर्ने नीति नियमहरू जुन एनआरबीले हामीलाई सर्कुलेट गर्छ, युनिफाइड रिटिभर इस्यु गर्छ, त्यति नराम्रो छैन। आजको डेमा केही गुनासाहरू सबैका हुन्छन् र त्यो गुनासाहरू पनि हामीले सम्बन्धित निकायमा हाम्रो एसोसिएसन थ्रु पठाएका छौँ। माइक्रो फाइनेन्समा पनि एउटा म्यान छ, सञ्चालकहरूको लेभलको एसोसिएसन हुनुहुन्छ, एउटा हामी सिओहरूकै क्लबको एसोसिएसन छ, त्यो थ्रु हामीले हाम्रा गुनासा समस्याहरू उहाँहरूलाई भनेका छौँ र त्यसलाई कमिङ सर्कुलरहरूमा एडजस्ट गर्दै जानुभएको छ। त्यो भएर राष्ट्र ब्याङ्कले अहिलेसम्म गरेको भूमिका सकारात्मक छ। त्यसले नै यो इन्डस्ट्रीलाई आजको लेभलमा 56 लाख चाहिँ आबद्ध हुन सक्ने बनाएको एनआरबीका डिरेक्टिभ सर्कुलरहरूले नै हो। त्यसको लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस् त, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि र एबिसी न्युजलाई पनि। हस्, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दै थियौँ हरिकृष्ण जोशी, उहाँ सिओ हुनुहुन्छ ग्लोबल आयामी लघु वित्तीय संस्था लिमिटेडको। हस् त, भोलि अर्को विषय प्रसङ्ग साथ यहाँ माझपछि निवासा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।